101.6 MHz. One step ahead. यस डेली मेल समाचारका साथमा देव विकास बैंक। नमस्कार। सुदूरपश्चिम प्रदेशको एकमात्र 2000 वाट क्षमताको रेडियो टेलिमेल 94.6 मेगाहर्ज सँगै फेसबुक पेज र sudurdaily.com मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बेलुकी 6 बजेको समाचारमा लक्ष्मी जैसी र जीवन विष्टको हार्दिक स्वागत छ। सुरुमा प्रसारणका प्रमुख समाचार। कञ्चनपुरमा वडाध्यक्षमाथि कुटपिट गर्ने 6 जनामाथि अनुसन्धान जारी। वडा कार्यालयमा अनिश्चितकालीन बन्द, सडक अवरुद्ध। लकडाउन खुले पनि शैक्षिक संस्था सञ्चालनको विषय भने अझै अनिश्चित। विद्यालय खोल्न प्याप्सन एन्ड पेप्सनलाई हतारो। बैतडीमा बलात्कार आरोपमा पक्राउ परेका एक थुनुवामा कोरोना संक्रमण। देशभर थप 139 जनामा कोरोना पुष्टि, 3 जनाको मृत्यु। डडेलधुरामा विषालु च्याउ खाँदा बालकको ज्यान गयो। दार्चुलामा शुक्रबार गएको सुक्खा पहिरोमा पुरेका बालकको शव फेला। अब वे विश्व कोरोना वायरस कोविड-19 की महामारी से लड़ती बा। असीम विपद में सक्कू जाने अपन घर परिवार नाट पाटन संगे बैठे रमाए सुख दुख बाटक चहटा। विदेश में श्रम करे गैलक अपना ओ हमार दादू भैया दीदी बहनिया यह विपद के समय में घर घूमल बटा। ओ कतरा जाने घर घूमना सुरसार में बटा। कोरोना लानी सारी कह के विदेश से आयल मनइन है गाँव घर में बैठे नहीं देना, आपन घर में बैठे नहीं देना। परिवार है जो हेल्हा और दुर्व्यवहार कैना क्रम बढ़ल बा। संक्रमण जी है पेन हुई से कट। विदेश से आयल मनइन है दुर्व्यवहार कह के संक्रमण ते नहीं रुकी, साथ ही सामाजिक एकता और सद्भाव पेन खलबला जाये। उहे कमारे विदेश से घुमल मनइन है भेदभाव ना करी। सम्मानित ढंग से क्वारंटीन में बैठे के लाग हौसे आई। सामाजिक दूरी बनाए के लाग सहयोग करी। अपन छिमेकी ओ परिवार है सहयोग करी। विपद ओ महामारी धनी गरीब जात धर्म देश ओ सीमाना नहीं चिन्हट। उहेक मारे हमरी सबको जाने मिलके कोरोना वायरस के महामारी से लड़ी। सार्वजनिक हित के लग अंतर्राष्ट्रीय आप्रवासन संगठन IOM नेपाल द्वारा जारी संदेश। आयो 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 के ज्येष्ठ आयो, ब्रिज कोर्स र लोक सेवा अफर लिई आयो। केजिस्टमा होटल म्यानेजमेन्टमा अपार सफलतापछि लोकसेवा तथा ब्रिज कोर्स तयारी कक्षाहरू पनि सञ्चालन गरिएको छ। लोकसेवा तर्फ शाखा अधिकृत नायब सुब्बा, खरिदार अमिन, अनमी, अहेब, महिला विकास ब्रज। शिक्षक सेवा तर्फ मावि तह, निमावि तह, प्रावि तह। ब्रिज कोर्स तर्फ ओभरसियर, फार्मेसी, ल्याब, CMA, ANM, HA, स्टाफ नर्स, फरेस्ट्री, म्यानेजमेन्ट, साइन्स। हाम्रा विशेषताहरू ख्याति प्राप्त र अनुभवी शिक्षक प्रशिक्षकहरूबाट पढाइ हुने, साप्ताहिक टेस्ट परीक्षा र परामर्श दिइने, अत्यन्तै सुविधा सम्पन्न प्रविधि युक्त कक्षा कोठा, आफ्नै लाइब्रेरी र ई-लाइब्रेरी भएको। सम्पर्क कीर्ति गंगा इन्स्टिच्युट अफ साइन्स एन्ड टेक्नोलोजी केजिस्ट, लोकेन्द्र मोहन सदन, SPA जाने चोक। 091 524 247, 98 017 052 96 र 98 62 48 07 06। सर्वसुलभ मूल्यमा पढ्न आउँ सब, अध्ययन गरी यसमा फाइदा लिउँ सब। अब समाचार विस्तारमा। बैतडीमा बलात्कार आरोपमा पक्राउ परेका एक थुनुवामा कोरोना संक्रमण भेटिएको छ। डडेलधुरा अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा जिल्लाको पुर्चौडी नगरपालिका 10 का 32 वर्षीय पुरुषमा कोरोना पुष्टि भएको हो। उनी अहिले बलात्कार आरोपमा इलाका प्रहरी कार्यालय पाटनको हिरासतमा छन्। प्रहरीले उनलाई असार 31 गते पक्राउ गरेको थियो। उनी आमालाई बलात्कार गरेको आरोपमा पक्राउ परेको इलाका प्रहरी कार्यालय पाटनका प्रहरी निरीक्षक धनदेव साउदले जानकारी दिनुभयो। साउदले प्रहरी चौकीमा रहेका 3 जनाको स्वाब संकलन गरेर पठाए पनि 2 जनामा कोरोना नभएको पुष्टि भएको बताउनुभयो।
बलात्कारको आरोप लागेका संक्रमित व्यक्तिको साउन 5 गते नमुना पठाएको पाटन नगरपालिका स्वास्थ्य शाखा प्रमुख महेश महराले जानकारी दिनुभयो। बलात्कार आरोपमा पक्राउ परेका व्यक्ति मङ्सिरमा भारतबाट आएका थिए, तर त्यो बेला कोरोना भाइरस थिएन। उनी केही पहिले आएको हुँदा उनलाई समुदायमै संक्रमण भएको हुन सक्ने जिल्ला स्वास्थ्य कार्यालय बैतडीले जनाएको छ। संक्रमितको सम्पर्कमा रहेका व्यक्तिहरूको पनि स्वाब सङ्कलन गरेर परीक्षणको तयारी भइरहेको स्वास्थ्य कार्यालयका प्रमुख योगेश प्रसाद भट्टले बताउनुभयो। बैतडीको पाटन नगरपालिकामा एक सुत्केरी महिलामा समेत संक्रमण पुष्टि भएको छ। सुत्केरी महिला भारतबाट आएकी थिइन्। उनी 2 गतेबाट नगरपालिकाले तयार पारेको क्वारेन्टाइनमा थिइन्। कोरोना भाइरसको संक्रमणबाट नेपालमा थप 3 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाबाट हालसम्म निधन हुनेको संख्या 48 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। निधन हुनेमा प्रसाद वीरगञ्जका 65 वर्षका भारतीय नागरिक रहेका छन्। उनको 11 गते निधन भएको मन्त्रालयले जनाएको छ। उनी मुटु र मधुमेहको रोगी भएको र उपचारका क्रममा कोरोना परीक्षण गर्दा उनमा पोजिटिभ पुष्टि भएको डाक्टर गौतमले जानकारी दिनुभएको छ। यस्तै धनुषाको शहीद नगरपालिकाका 36 वर्षका पुरुषको 11 गते निधन भएको मन्त्रालयले जनाएको छ। उनको जनकपुर अस्पतालमा उपचारका क्रममा 10 गते भर्ना गरिएकोमा थप उपचारका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान लैजाँदै गर्दा निधन भएको मन्त्रालयले जनाएको छ। उनको पनि पीसीआर परीक्षण गर्दा पोजिटिभ देखिएको डाक्टर गौतमले जानकारी दिनुभयो। यसैगरी बारा फेटा गाउँपालिकाका 60 वर्षका पुरुषमा पनि कोरोनाको संक्रमणबाट उनको निधन भएको छ। उनको 12 गते सोमबार निधन भएको मन्त्रालयले जनाएको छ। उनको काठमाडौँ महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा उपचारकै क्रममा निधन भएको मन्त्रालयले जनाएको छ। उनी निमोनिया, मृगौला र मस्तिष्क घात जस्ता रोगबाट पीडित रहेको डाक्टर गौतमले जानकारी दिनुभयो। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा सुदूरपश्चिममा थप 17 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा भएको परीक्षणका क्रममा पछिल्लो 24 घण्टामा 17 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। 197 जनाको कोरोना परीक्षण भएकोमा 14 जना पुरुष र 3 महिला गरी थप 17 जनामा संक्रमण पुष्टि भएको सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताउनुभयो। यो सँगै सुदूरपश्चिममा संक्रमितको संख्या 4243 पुगेको छ भने 8 जनाको मृत्यु भइसकेको छ। संक्रमण पुष्टि भएका 2751 जना डिस्चार्ज भएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार अहिलेसम्म सबैभन्दा बढी कैलालीका 993 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै पछिल्लो 24 घण्टामा नेपालभर थप 139 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। थप 1 संक्रमितको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार सबैभन्दा धेरै दैलेखमा 28 जना कोरोना संक्रमित थपिएका छन्। यस्तै सप्तरीमा 21, पर्सामा 20, धनुषा र महोत्तरीमा 10-10 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै यता बैतडीका 4, काठमाडौँ, ललितपुर र कास्कीका 3-3 जना, सल्याकमा 2 तथा सिराहा, काभ्रे, बाँके, रूपन्देही र सुर्खेतका 1-1 जनामा पनि संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 16379 रहेको छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा 626 जना डिस्चार्ज हुनुभएको छ। आजसम्म डिस्चार्ज हुनुहुने 13754 हुनुहुन्छ। आजको जम्मा संक्रमित हुनेहरूको संख्या 139 छ र हाल सक्रिय संक्रमितहरूको संख्या जम्मा 4950 छ। मृत्यु भएको छ। पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका वडा नम्बर 10 निवासी 65 वर्षीय पुरुष भारतीय हुनुहुन्छ। उहाँ भारतीय नागरिकको मिति 2077 साउन 11 गते बिहान गण्डक अस्थायी कोभिड अस्पतालमा कोरोनाका कारण दुःखद निधन भएको छ। अर्को धनुषा जिल्ला शहीद नगर नगरपालिका वार्ड नम्बर 8 डुमरिया निवासी 36 वर्षीय पुरुषको मिति 2077 साउन 11 गते कोरोनाका कारण दुःखद निधन भएको छ। र अर्को बारा जिल्ला फेटा गाउँपालिका वार्ड नम्बर 3 निवासी 60 वर्षीय पुरुषको आज मिति 2077 साउन 12 गते त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा कोरोनाका कारण दुःखद निधन भएको छ।
असम घर भएका एक युवकले बर्दिया ठाकुरबाबा नगरपालिका 4 शनिबार क्वारेन्टिनमा आत्महत्या गरेका छन्। यो लगायतका समाचार र रिपोर्ट हामीसँग बाँकी नै छन्। अहिलेलाई भने विश्रामको पालो। क्या तमी एचआईभी को औषधि एआरभी को खाइरहेछौ? औषधि खान्ज्या तमलाई म स्वस्थ छु, अब औषधि सधैँ केलाई खानु भन्ने लाग्न सक्दछ। याद र एचआईभी को औषधि प्रत्येक दिन नछुटाई खानु पर्छ। त्यही भइबाट तमरो स्वास्थ्यलाई निको बनाउन सहयोग अद्दछ। बिचैमी औषधि खान छाडेपछि अन्य स्वास्थ्य समस्याहरू आउन सक्दछन्। आफू स्वस्थ भई सम्मानित जीवन बाँचौं, परिवार र समाजका लागि जिम्मेवार नागरिकको भूमिका निर्वाह गरौं। एचआईभी व्यवस्थापनको लागि राष्ट्रिय एचआईभी र एड्स महासंघको अभियान। एचआईभी रोकथाम तथा नियन्त्रणका लागि राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र र ग्लोबल फन्ड सेभ द चिल्ड्रेनका सहयोगामी राष्ट्रिय एचआईभी तथा एड्स महासंघबाटै जनहितमा जारी। एलपी ग्यास क्षेत्रमा नेपालकै अग्रणी समूहद्वारा प्रवर्धित यस सैपाल ग्यास उद्योगबाट सुदूरपश्चिम प्रदेशमै पहिलो पटक अत्याधुनिक युरोपियन स्वचालित प्रविधिबाट उत्पादित एकमात्र भरपर्दो विश्वासिलो एवं किफायती सैपाल ग्यास बजारमा सर्वत्र उपलब्ध छ। साथै सहज बजारीकरणका लागि सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र प्रदेश नम्बर 5 मा सैपाल ग्यासका विक्रेता हुन इच्छुक व्यक्ति वा फर्मलाई यथाशीघ्र सम्पर्क गर्न हुन सहर्ष जानकारी गराउँदछौँ। सैपाल ग्यास प्रणाली गोदावरी नगरपालिका वडा नम्बर 1 अत्तरिया कैलाली 98 58 49 10 41 र 98 58 49 10 42। इमेल एड्रेस saipalgaskailaali2074@gmail.com। सैपाल ग्यास सबैको भान्साको साथी। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। असम घर भएका एक युवकले बर्दिया ठाकुरबाबा नगरपालिका 4 शनिबार क्वारेन्टाइनमा आत्महत्या गरेका छन्। उनी 2 दिन अघि भारतबाट आएर कैलाली हुँदै बर्दिया पुगेका थिए। असमको बन्नीगढी गाउँपालिका घर भएका रामबहादुर साउद ठाकुरबाबा नगरपालिकाको क्वारेन्टाइनमा 2 दिन बसेको ठाकुरबाबाका प्रमुख प्रशासकीय अधिकृत रामहरि रिजालले जानकारी दिनुभयो। उनले क्वारेन्टाइन पछाडिको रूपमा तन्नाको पासो लगाएर आत्महत्या गरेको बताउनुभयो। भारतको राजस्थानबाट आएका युवक ठाकुरबाबामा आफन्त कहाँ गएका थिए। आफन्तले क्वारेन्टाइनमा बस्नुपर्ने भन्दै प्रहरीलाई खबर गरेपछि युवकलाई क्वारेन्टाइनमा लगेको रिजालले बताउनुभयो। आइतबार मात्रै उनको पीसीआर परीक्षणका लागि स्वाब सङ्कलन पठाएको र आज उनको रिपोर्ट पोजिटिभ आएको अधिकृत रिजालले जानकारी दिनुभयो। नेपाली सेनाको टोलीले उनको शव व्यवस्थापनको तयारी गरिरहेको छ। कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 8 का वडाध्यक्ष बहादुर सिंह महरामाथि कुटपिट गर्ने 6 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। अध्यक्षमाथि कारबाही नहुन्जेल वडा कार्यालय अनिश्चितकालका लागि बन्द गरिने वडा कार्यालयले जनाएको छ। तरुण दलले पनि आफ्ना कार्यकर्ता रिहाईको माग गर्दै सडक अवरुद्ध गरिरहेका छन्। भुवन भट्टको रिपोर्ट। आइतबार दिउँसो शुक्लाफाटा नगरपालिका 8 का अध्यक्ष बहादुर सिंह महरामाथि कार्यकक्षमै एक समूहले आक्रमण गर्यो। कुटपिटमा परि अध्यक्षको टाउको तथा शरीरमा सामान्य चोट लाग्यो। उपचारका लागि कोहलपुर लगिएकोमा अवस्था सामान्य भएपछि सोमबार घर फर्किएका छन्। कसले कुट्यो त वडा अध्यक्षलाई? वडा अध्यक्ष महराले तरुण दलका नेता कार्यकर्ताले पार्टीगत दम्ब देखाएर आफूमाथि कुटपिट गरेको दावी गर्नुभएको छ। मैले गरेका कामहरुमा कुनै असहमति भए, मबाट कुनै उनीहरुलाई मर्का परे भए उनीहरुले कानुनी प्रक्रियामा जान सक्थे हैन। राति पनि झलारीको कञ्चन मोबाइल ग्यालरी वाला र एकजना 8 नम्बरको स्थानीयलाई बाटो ढुकेर आक्रमण गरेछ। पछि 1.5 घण्टा पछि त्यहाँ पुग्दा हामीमाथि आक्रमण भएको छ। त्यसै विषयमा हिजोको सांघातिक आक्रमण भएको छ। अब यसको निष्पक्ष सत्य तथ्य छानबिन हुनुपर्छ भन्ने कार्यालयमा शान्ति सुरक्षाको वातावरण र दोषीहरूलाई कारबाही नहुँदासम्म कार्यालय अनिश्चितकालका लागि बन्द। वडा अध्यक्ष महरामाथि कुटपिट भएपछि वडा कार्यालयले विज्ञप्ति जारी गर्दै अनिश्चितकालका लागि बन्द गरिएको जनाएको छ। तर तरुण दलले भने वडा सभापति नारद ठकुन्ना निकटका गोविन्द ठकुन्नामाथि शनिबार अध्यक्ष महराले हातपात गरेपछि घटनाले नयाँ रूप लिएको दावी गरेको छ। शनिबार अध्यक्षबाट कुटपिटमा परेपछि तरुण दलले प्रहरीमा कारबाहीका लागि जाहेरी दिएको थियो। वडा अध्यक्षको सहमति बिना प्रहरीले जाहेरी लिन नमानेपछि तरुण दलका कार्यकर्ता वडा कार्यालयमै प्रवेश गरेका थिए। सामान्य छलफल भएको र पहिले वडा अध्यक्षले हात हालेपछि झगडा भएको बताउनु हुँदै तरुण दल शुक्लाफाटा नगर संयोजक ज्ञानेन्द्र बहादुर सिंह अब त्यहाँ
सल्लाह गर्नुभयो। त्यो आकाशमा त्यो घटना घट्यो कि त्यहाँ लड्न गएनन् कि पुरा सल्लाह किन हामी के गर्ने भन्ने जाँदाखेरि वडा अध्यक्षले नै पहिलोवटा र उसको निवेदन इलाका प्रहरीमा चाहिँ हामी दर्ता गर्दैनौँ, बहादुरजीलाई नै सोध्छौँ। पहिलो बहादुरको भन्दा पहिले त गोविन्दको किटान जारी परेको छ। प्रहरीले पनि यहाँ गलत भूमिका खेलेको छ, प्रशासन र प्रहरीले पनि। के कति कारणले कार्यकक्षमै गएर वडा अध्यक्षमाथि कुटपिट भयो भन्ने विषयमा प्रहरीले अनुसन्धान गरिरहेको जनाएको छ। प्रहरीले अहिलेसम्म आक्रमणमा संलग्न 7 जनालाई पक्राउ गरिएको जनाएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक अमर बहादुर थापाले घटनाको छानबिन भइरहेको बताउनु भएको छ। कोही मान्छेलाई अन्याय परिसकेपछि अब त्यो निवेदन नलिने भन्ने त हुँदैन। घटनाक्रमहरू हामी बुझ्दैछौँ, त्यो व्यक्तिगत कारणहरू गर्दा चाहिँ घटेको जस्तो देखिएको छ प्रारम्भिक रूपमा। अब हामीले थप अनुसन्धान गर्दैछौँ। 7 जनालाई चाहिँ पक्राउ गरेका छौँ। अब यो थप अनुसन्धान गरेर आवश्यक कानुनी प्रक्रियामा चाहिँ अगाडि बढिरहेको छ। प्रहरीले पक्राउ गरेका व्यक्तिहरूलाई छोड्नुपर्ने भन्दै तरुण दलले आन्दोलन गरिरहेको छ। प्रहरीले भने कार्यकक्षमै गएर वडा अध्यक्षलाई कुटपिट गर्नेलाई सहजै छोड्न नमिल्ने बताएको छ। रेडियो डेली मेलका लागि भुवन भट्ट, धनगढी। कैलालीमा ट्रकको ठक्करबाट एक युवतीको मृत्यु भएपछि पूर्व पश्चिम राजमार्ग अवरुद्ध भएको छ। कैलालीको बर्दुगोरिया स्थित बौनियामा आज बिहान ट्रकको ठक्करबाट स्कुटरमा सवार युवतीको मृत्यु भएपछि स्थानीयवासीले राजमार्ग अवरुद्ध गरेका हुन्। स्थानीयवासीको अवरोधपछि गन्तव्यका लागि हिँडेका सवारी साधन बौनिया बजारमै रोकिएको प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाले जनाएको छ। बौनियामा आज बिहान ना 6ख 3340 नम्बरको ट्रकले C6P7181 नम्बरको स्कुटरलाई ठक्कर दिँदा स्कुटर चालक 26 वर्षीय सन्तोषी बोहराको मृत्यु भएको थियो। ट्रक र चालक सूर्यराज चौधरीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उता डडेलधुरामा विषालु च्याउ खाँदा एक बालकको ज्यान गएको छ। परिवारका अरू 4 जना सदस्य बिरामी भएका छन्। विषालु च्याउको तरकारी खाँदा नवदुर्गा गाउँपालिका वडा नम्बर 3 का 8 वर्षीय बालक ललित धामीको ज्यान गएको हो। धामीलाई उपचारका लागि सेती प्रादेशिक अस्पताल ल्याउँदै गर्दा बाटोमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डडेलधुराले जनाएको छ। यस्तै विषालु च्याउ खाएकी बालिकाकी आमा विष्णा धामी र 3 दिदीबहिनी बिरामी परेका छन्। उनीहरूको धनगढीमा रहेको सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। दार्चुलाको महाकाली नगरपालिका 2 बडाली गाउँ नजिक शुक्रबार गएको सुक्खा पहिरोमा पुरिएका बालकको शव भेटिएको छ। जिल्लाको नौगाड गाउँपालिका 2 तल्लो सुण्डमुण्डका 6 वर्षीय जेनिस ठकुनाको शव लास्कु गाड खोला किनारमा फेला परेको हो। आइतबार साँझ पहिरो गएको स्थानभन्दा झन्डै 2 किलोमिटर बालकको शव फेला परेको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी नायब उपरीक्षक पदम बहादुर विष्टले जानकारी दिनुभयो। शुक्रबार घरबाट सदरमुकाम खलङ्गा आउने क्रममा ठगुना पहिरोमा पुरिएका थिए। कुल्टी प्राथमिक स्वास्थ्य केन्द्र बाजुरामा कार्यरत अहेब सिद्धराज गिरीमाथि आक्रमण भएको छ। आइतबार राति ड्युटीमा रहेको समयमा स्थानीय युवाले उनलाई कुटपिट गरेका हुन्। राति ड्युटीमा रहेका बेला चेक जाँच छ भनेर गिरी भएको ठाउँमा आएर उनीमाथि आक्रमण भएको कुल्टी प्राथमिक स्वास्थ्य केन्द्रका प्रमुख डाक्टर राजुराज जैसीले बताउनुभयो। डाक्टर जैसीका अनुसार गिरीको दायाँ हात भाँचिएको छ भने उनको अवस्था गम्भीर बनेको छ। उनलाई थप उपचारका लागि नेपालगञ्ज रेफर गरिएको डाक्टर जैसीले जानकारी दिनुभयो। राति 11:30 बजे बुढीनन्दा नगरपालिका 6 का केशर भाट सहितको टोलीले उनीमाथि आक्रमण गरेको थियो। गिरीमाथि आक्रमण गर्ने 3 जनालाई बाजुरा प्रहरीले नियन्त्रणमा लिएको छ। उनीहरूलाई सदरमुकाम मार्तडी ल्याएर थप अनुसन्धान गरिने बाजुराका प्रहरी प्रवक्ता दान बहादुर रोकाले बताउनुभयो। केही दिन पहिला पनि कुल्टी प्राथमिक स्वास्थ्य केन्द्रका प्रमुख डाक्टर राजुराज जैसीमाथि ड्युटीमा रहेका बेला दुर्व्यवहार भएको थियो। समाचारमा फेरि पनि विश्रामको पालो। स्थापना कालमै सुरक्षा निकाय असैमा 95% सुदूरपश्चिमकै सबैभन्दा उत्कृष्ट नतिजा दिलाउन सफल थर्ड आई करियर डेभलपमेन्ट सेन्टर धनगढी कैलालीमा आवश्यकता अनुसार फिजिकल तथा लिखितका लागि तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। हाम्रा विशेषताहरू आर्मी पुलिस एपीएफ सिभिल अफिसका तथा अन्य दक्ष प्रशिक्षकद्वारा कक्षा सञ्चालन। कमजोर विद्यार्थीलाई एक्स्ट्रा क्लासको व्यवस्था। नेपालकै दक्ष प्रशिक्षकद्वारा बनाइएका नोट्स प्रदान गरिने। इन्टरभ्यू र अन्य
प्रोसेसका लागि निशुल्क परामर्श। स्थापना कालमै सुरक्षा निकाय असैमा सुदूरपश्चिमकै सबैभन्दा उत्कृष्ट नतिजा दिन सफल। स्पेशल एसईई प्याकेज, ब्याङ्किङ ट्रेनिङ, अकाउन्ट, इङ्ग्लिस ल्याङ्ग्वेज पढ्ने विद्यार्थीहरूलाई फ्री कम्प्युटर क्लासको व्यवस्था गरिएको छ। पहिलो 10 जनालाई 25% छुटको व्यवस्था। असै इन्स्पेक्टर नासु शाखा अधिकृतका लागि थर्ड आई करियर डेभलपमेन्ट सेन्टर तपाईहरूको सेवामा समर्पित छ। थर्ड आई करियर डेभलपमेन्ट सेन्टर धनगढी कैलाली, जिल्ला प्रहरी कार्यालय नजिक। सम्पर्क फोन नम्बर 091 523 438, 98 25 68 11 40 र 98 48 71 97 40। मोर कापी कलम नाई हो बाबा हाली किन दे कहि दिहेस न। रुक छाई अबे तोर बाबा हिटप जन ही का हुइतरी बाबू स्कूल पढ़े नहीं जाई ठो भाई। कापी कलम और आइ दिनेस तो कैसे के स्कूल जाई किन डेरा चाल चुलेनी हो तोहार। अरे मैं कहां किने जाऊं टोरी ओ कल कापी कलम नहीं सुन ठो बात कहां जाऊं का हुन। अमित पुस्तक एंड इलेक्ट्रॉनिक्स पसल बावे से हमार सुडा बाजार में वहां से आंदे न हो डेले बड्डे में वहे जाई तू उठाई के कापी कलम ले है। स्टेशनरी सामान मिलना एक के ठोकिल ठाव। अमित पुस्तक एंड इलेक्ट्रॉनिक्स पसल होलसेल तथा फुटकर विक्रेता, पीपल वाली दुकान, गौरी फंट वाले, सुडा चौराहा। हमारे यहाँ स्टेशनरी के सक्को मेरा एक सामान मिलत साथे इलेक्ट्रॉनिक्स के फे सक्को मेरा एक सामान जस्ते पंखा, टेबल फैन, फराटा फैन, सीलिंग फैन, विवाह कार्ड, खेलकूद के सक्को मेरा एक सामान, बॉल, वॉलीबॉल, बैडमिंटन लगायत के होलसेल और फुटकर विक्रेता हो। अमित पुस्तक एंड इलेक्ट्रॉनिक्स पसल, प्रोपराइटर अमित गुप्ता। 98 057 80 464, 98 24 69 05 19 और 98 65 98 40 18। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। 4 महिना लामो लकडाउन खुले पनि विद्यालय सञ्चालनको विषय भने अनिश्चित रहेको छ। मन्त्री परिषदको बैठकले निर्णय गरेपछि मात्रै विद्यालय सञ्चालन हुने जनाए पनि निजी विद्यालयहरूका संगठन पेप्सन एन्ड पेप्सनहरूले भने तत्काल विद्यालय सुचारू गरिनुपर्ने माग गरिरहेका छन्। तर अन्य सम्बन्धित सरकारवालाहरू भने सङ्घीय सरकारकै निर्णय पर्खिरहेका छन्। जीवन विष्टको रिपोर्ट। लामो समयको बन्दाबन्दी खुलेसँगै निजी विद्यालयका संगठनहरूलाई विद्यालय सञ्चालन गर्न हतारो भइरहेको छ। तत्काल विद्यालय सञ्चालनको माग गर्दै संगठनहरू स्थानीय पालिका धाइरहेका छन्। पेप्सन सुदूरपश्चिम उपाध्यक्ष अम्बिका प्रसाद आचार्य सुरक्षाका मापदण्ड अपनाउँदै अब विद्यालय सञ्चालन गरिनुपर्ने बेला आएको बताउनुहुन्छ। अब यो सबै चिजहरू खुलिरहेछ हैन, केही चिज खुल्न बाँकी रहे जस्तो चाहिँ मलाई लाग्दैन। भिडभाडहरू उस्तै छ। सरकारले अलिकति समयमै नै यसलाई अलिकति विचार पुर्याएको भए लगभग यति भयावह अवस्था चाहिँ यो कोरोनाको हुने थिएन र यो भएको कारणले गर्दाखेरि अलिकति अहिलेको बेलामा चाहिँ अब सोच्नुपर्ने अवस्था चाहिँ अलिकति बढी आएको जस्तो देखिन्छ। चाहिँ अब खोल्ने खालको माहौलहरू, भर्ना गर्ने गराउने खालको माहौलहरू तयार गर्ने खालको हामी अब केही दिनमा गर्न गइरहेछौँ। लकडाउनका कारण निजी स्रोतका शिक्षकहरूको घरमा चुलो बल्न समेत बन्द हुने अवस्था आएको भन्दै संगठनहरू विद्यालय सञ्चालनको माग गरिरहेका हुन्। एन पेप्सन कैलाली अध्यक्ष विष्णु अवस्थी आय स्रोतका लागि विद्यार्थी भर्ना मात्रै भए पनि लिन पाउनुपर्ने बताउनुहुन्छ। पालिकाहरूसँग चाहिँ अनुरोध गरेका छौँ हामीले संयुक्त र उहाँले मेयर साहबले पनि केही दिनमा चाहिँ यथाशक्दो चाँडो म प्रयास गर्नेछु भनेको छु। चाँडोभन्दा चाँडो यसलाई खोल्न हामीसँग एनपेप्सनको पनि धारणा। विद्यालय अभिलेखीकरण भनेको छौँ। भर्ना कमसेकम गार्जेन आएर एउटा विद्यालयमा चाहिँ पठन पाठन गर्नलाई त हामीले अब सबै विद्यार्थीहरू एकैचोटि बोल्दैनौँ। तहगत या जोर बिजोर कसरी कमभन्दा एउटा सामाजिक दूरी कायम हुने गरेर चाहिँ पठन पाठन हुन्छ। त्यो त दोस्रो स्टेपको कुरा भयो। पहिलो स्टेप भनेको हाम्रा लागि चाहिँ त्यो अभिलेखीकरण। संगठनहरू शैक्षिक संस्था सञ्चालनको माग गर्दै पालिका धाइरहे पनि स्थानीय तह भने विद्यालय सञ्चालनको विषयमा संघीय सरकारकै निर्णय कुरिरहेका छन्। धनगढी उपमहानगरपालिका शिक्षा अधिकृत अकबर चन्द विद्यालय सञ्चालनको अधिकार स्थानीय तहलाई भए पनि अहिले आफू खोजी विद्यालय सञ्चालन गर्न सकिने अवस्था नरहेको बताउनुहुन्छ। उहाँहरू आजको अवस्थामा छन्। अब तत्काल संघीय सरकारले नै अब भदौ 1 गते भन्दा यता केही पनि नगर्नु भनिसकेपछि हामीले यसलाई अगाडि बढाउनु पनि गाह्रो हो। 1 गतेबाट नै भर्ना अभियान सञ्चालन गर्ने भन्छ। त्यही भएर उहाँहरूले चाहिँ टेस्ट गरेका छन्, निवेदन दिएका छन्। त्यो हामी शिक्षक समिति तत्काललाई के छ सर, संघीय सरकारले भदौ 1 गतेबाट भर्ना अभियान सुरु गर भनेको छ। 15 गतेभित्र चाहिँ टिचरहरूलाई सब स्कुलमा
हाजिर हुनुभयो हुन्छ। भदौ 1 गतेबाट भर्ना अभियानको थालनी गर्ने र पठन पाठनका हकमा तत्काललाई अहिले के भएको छैन निर्णय भयो अनुसार गर्ने हुन्छ। जिल्ला शिक्षा समन्वय इकाइ धनगढीले संघीय सरकारले विद्यालय सञ्चालन बारे निर्णय गरि नसकेको जनाएको छ। कार्यालय प्रमुख वैकुण्ठ सुवेदी मन्त्री परिषदले निर्णय गरेपछि मात्रै विद्यालय सञ्चालनमा आउने बताउनुहुन्छ। विद्यालय खोल्ने कुरो चाहिँ पछि निर्णय गर्ने भनेर त्यो मन्त्री परिषदको निर्णय अस्ति भन्यो नि, जुन 7 गतेबाट चाहिँ लकडाउन भन्यो नि, मन्त्री परिषदले निर्णय गरेर जुन 7 गतेदेखि लकडाउन खुल्यो नि त, त्यही दिन के भन्छ विद्यालय खोल्ने कुरो चाहिँ पछि निर्णय गरिने छ भन्नुभएको छ होइन। सुरु चाहिँ यसो हामीले बुझ्दाखेरि के भएको छ भन्दाखेरि एउटा कार्यविधि बनाएर चाहिँ अब खोल्नलाई उ गर्ने भन्ने कुरो भएको छ। अब यति नै गते खोल्ने भनेर चाहिँ भनेको छैन सर, कतै पनि हामीलाई पनि इन्फर्मेसन आएको छ। त्रिवी अन्तर्गतका क्याम्पसहरू पनि संघीय सरकारकै निर्णयको पर्खाइमा रहेका छन्। कैलाली बहुमुखी क्याम्पस प्रमुख पदमराज जोशी तत्काल कलेज सञ्चालन नहुने बताउनुहुन्छ। लामो समयदेखिको बन्दले प्रभावित विद्यार्थीलाई हतोत्साहित नहुन उहाँ आग्रह गर्नुहुन्छ। अहिले खास गरी प्लसमा धेरै ठाउँबाट धेरै विद्यार्थीको फोन आउने त्यसको चाहिँ भावनाले हिजो पनि हामीले एउटा सूचना चाहिँ जारी गरेका छौँ। 12 क्लासको परीक्षा अब नेपाल सरकारले नै राष्ट्रिय परीक्षा बोर्डले नै दिने भनेको छ, असोजमा चाहिँ सञ्चालन गर्ने भनेको छ। त्यो परीक्षाको कार्यतालिका आउँछ, त्यो कार्यतालिका आइसक्यो भने त्यसको अगाडि या पछाडि हामी कक्षा 11 को अहिले परीक्षा लिने तयारीमा चाहिँ मात्रै छौँ। विद्यार्थीहरूलाई म के भन्न चाहन्छु भने यो साउन महिनाभित्र विद्यार्थी भाइ बहिनीहरू नआत्तिनु होला। सूचनाहरू आउँछ, त्यसको टाइम हुन्छ, कम्तीमा 15 दिनको म्याद हुन्छ। पठन पाठन भए पनि 15 दिन अगाडि सूचना आउँछ, परीक्षाको पनि अगाडि सूचना आउँछ। कोरोनाको कारणले गर्दाखेरि अहिले नै भदौ 1 गतेबाट नै सबै खुलिहाल्ला भन्ने स्थिति पनि नभएनाले मैले अहिलेसम्म लकडाउनमा यतिसम्म बसिहाल्नुभयो, सुरक्षित तरिकाले चाहिँ बस्नु होला भन्ने मात्रै हो। यो साउन महिनाभित्र विद्यार्थी भाइ बहिनीले धेरै चिन्तित नभए हुन्छ भन्ने हो मेरो भनाइ। निजी विद्यालयहरूका संगठनहरू विद्यालय सञ्चालनको माग सहित दौडधुपमा छन्। सुरक्षा सतर्कता अपनाएर भए पनि शैक्षिक संस्था सञ्चालन गरिनुपर्ने र नभए विद्यार्थी भर्ना मात्रै भए पनि लिन पाउनु पर्ने माग गर्दै उनीहरू पालिका धाइरहेका छन्। तर पालिकाहरू भने संघीय सरकारकै निर्णय कुरिरहेका छन्। विद्यालय सञ्चालनका लागि अब स्थानीय सरकार आफैले निर्णय गर्लान् वा अन्तिम समयसम्म केन्द्रकै निर्णय पर्खेलान्, त्यो भने हेर्न बाँकी नै छ। रेडियो डेलिमेलका लागि जीवन विष्ट, धनगढी। भारतले कालापानी, लिपुलेक, लिम्पियाधुरा लगायतका क्षेत्रमा नेपालीहरूको प्रवेश रोक्न जिल्ला प्रशासन कार्यालय दार्चुलालाई पत्र लेखेर नजान आग्रह गरेको छ। कालापानी, लिपुलेक, लिम्पियाधुरा, गुन्जी लगायत भारतीय भूमि रहेको दावी गर्दै भारतले ती क्षेत्रमा नेपालीको अवैध प्रवेश रोक्न भनेको छ। भारतको दार्चुला प्रशासनले जिल्ला प्रशासन कार्यालय दार्चुलालाई पठाएको पत्रमा लेखिएको छ। दार्चुलाका प्रमुख जिल्ला अधिकारीलाई जुलाई 14 2 साता अघि पत्र पठाउँदै उत्तराखण्ड राज्य अन्तर्गत दार्चुला जिल्लाका उपजिल्ला अधिकारीले नेपाली गुट र समूहले लुकीछिपी सीमा पार गर्न लागेको सूचना प्राप्त भएको भन्दै यसबारे जानकारी भए सूचना दिन आग्रह गरिएको छ। डडेलधुरामा अझै पनि मुक्त हलिया परिवार परिचय पत्र पाएका छैनन्। जिल्लाको सदरमुकाम अमरगढी नगरपालिकासँगै जोडिएको गन्याधुरा गाउँपालिका 1 मा भेटामा 10 वर्षदेखि मुक्त हलिया बस्ती सामुदायिक वनमा बस्दै आइरहेका छन्। 2066 सालमा आएको बाढीले मुक्त हलिया परिवारका घर बगाएपछि 18 घर परिवार विस्थापित भएका थिए। बाढीबाट विस्थापित परिवारलाई भेटा सामुदायिक वनले 7 वर्षसम्म बस्नका लागि सम्झौता गरेको थियो। अहिले सम्झौता सकिएको 4 वर्ष भइसकेको छ। हावाहुरी चल्दा पनि रुख ढलेर किस्ने पो हो कि भन्ने चिन्ताले कुनै दिन रातभरि जागराम बस्नु परेको अर्का मुक्त हलिया बहादुर दमाईले गुनासो गर्नुभयो। मुक्त हलिया समाज डडेलधुराले 2064 सालमा 122 जना मुक्त हलियाको नाम संकलन गरी भूमि सुधार मन्त्रालयमा पठाएको थियो। गन्याधुरा गाउँपालिकामा मुक्त हलिया परिवारको तथ्याङ्क छुट्न गएको र छुट हलियाको तथ्याङ्क संकलन गरी सम्बन्धित निकायमा पहल गरिरहेको गाउँपालिका अध्यक्ष नवल बहादुर मल्लले जानकारी दिनुभयो। र सुनको मूल्यले आज पनि नयाँ रेकर्ड कायम गरेको छ। हिजो तोलामा 96,300 रुपियाँमा कारोबार भएको सुन आज 1200ले बढेर 97,500मा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। महासंघका अनुसार आज तेजाबी सुनको मूल्य प्रति तोला 97,060 कायम भएको छ। यस्तै चाँदीको मूल्य पनि प्रति तोला 55 रुपियाँले बढेर 1,210 रुपियाँमा कारोबार भएको छ। सुनको मूल्य बढ्दै गएपछि कारोबार भने घटेको छ। प्रसारणको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। कञ्चनपुरमा वडाध्यक्षमाथि कुटपिट गर्ने 6 जनामाथि अनुसन्धान जारी, वडा कार्यालय अनिश्चितकाल बन्द, सडक अवरुद्ध।
लकडाउन खुले पनि शैक्षिक संस्था सञ्चालनको विषय भने अझै अनिश्चित। विद्यालय खोल्न प्याप्सन एन्ड प्याप्सनलाई हतारो। बैतडीमा बलात्कार आरोपमा पक्राउ परेका एक थुनुवामा कोरोना संक्रमण। देशभर थप 139 जनामा कोरोना पुष्टि, 3 जनाको मृत्यु। र डडेलधुरामा विषालु च्याउ खाँदा एक बालकको ज्यान गयो। दार्चुलामा शुक्रबार गएको सुक्खा पहिरोमा पुरेका बालकको शव फेला। हवस् त समाचार अहिलेलाई सकियो। हाम्रो समाचार बुलेटिन राति 9:15 बजे प्रसारण हुनेछ। नयाँ र ताजा जानकारीका लागि रेडियो डेलीमेल 94.6 मेगाहर्ज सँगै मोबाइल एप्स र sududaily.com मार्फत हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। अहिलेलाई हामी सबै बिदा हुन्छौँ। नमस्कार।